लघुन्नन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। ब्रह्मालय साक्षात भगवान श्री राधा कृष्ण को दर्शन प्राप्त भयो भागवत में। देखे किनभने भगवान स्वयं भागवत नै गएर बस्नु भएको छ नि त। जब भगवान ठाकुरजी स्वधाम जाने बेला भो उद्धवले रुँदै रुँदै भने हे प्यारा हे श्याम सुन्दर हे कनुवा म त तिमी बिना एक पल पनि यहाँ पटक्कै म बस्दै बस्दिनँ मलाई साथमै लिएर हिँड्नुहोस् म यो कलियुगमा बस्नेवाला छैन मलाई साथमै लिएर हिँड्नुहोस् न भगवान् भनेर थचक्कै बसे आँखाबाट बर्र आँसु झार्दै हे प्यारा हे श्याम सुन्दर मलाई नछोड्नुहोस् हे केशव भन्दै जब रोए भगवान्ले मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो उद्धव चिन्ता नमान अन्य अवतार लिएर आउँदाखेरि म साकेत धाम गोलोक धाम वैकुण्ठ धाम जाने गर्दथेँ यसपटक म कहीँ जान्न भन्नुभएछ भगवान्ले मुसुक्क मुस्कुराएर अनि प्रभु कहाँ बस्नुहुन्छ त भगवान्ले भन्नुभयो अब त म भागवतमा बस्छु म कहीँ जान्न कलियुगका प्राणीहरूलाई उद्धार गर्नको लागि कलियुगका कलुषित प्राणीहरूलाई भगवत धाम प्रदान गर्नको लागि म स्वयं भागवतमै प्रविष्ट हुनेछु भनेर भगवानको दिव्य ज्योति जुन छ नि भागवतमा आएर प्रविष्ट हुनुभयो। त्यो दिनबाट भागवतलाई साक्षात भगवान कृष्णको प्रत्यक्ष वाक्मयी स्वरूप मानिन्छ। बोल कृष्ण कन्हैया लाल की। त्यसैले भागवत कुनै सामान्य ग्रन्थ होइन। सन्त डोगरेजी महाराजले भन्ने गर्नुहुन्थ्यो जुन घरमा भागवतको पूजा हुन्छ त्यो घरमा साक्षात भगवान कृष्ण निरन्तर विराजमान हुनुहुन्छ। जुन घरमा भागवतजीको पूजा हुन्छ त्यो घर घर होइन त्यो तीर्थ बन्छ त्यो वृन्दावन बन्छ। बोल वृन्दावन बिहारी लाल की। जुन घरमा भागवतको पूजा हुन्छ त्यो घर वृन्दावन भन्छ। यहाँ ब्रह्माजीले भन्नुभयो व्यस्करी चिच्याएर घाँटी सुक्ने गरी सबै ऋषिहरूलाई एकत्रित गरेर हे ऋषिहरू हो सुन त सुन त सुन हे सुन भन्दै ब्रह्माजीले भने के भने मेनिरे भगवत रूपम शास्त्रम भागवतौं कलौ पठनात् श्रवणात् सद्यो वैकुंठ फलदायक। ए ऋषिहरु सुन त के प्रभु ब्रह्मा ब्रह्मदेव के भागवत सामान्य ग्रन्थ हैन ही के हो त भगवत रूपम यो त भगवानकै रूप हो भगवतः इदं भागवतम भगवतः स्वयं भागवतम स्वयं भगवानको रूप पठनात् भन्नुहुन्छ पाठ गर्यो भने भागवतको पाठ मात्र गर्यो भने श्रवणात् र सुन्यो भने मात्र पनि के फल प्राप्त हुन्छ वैकुण्ठ फलदायकम वैकुण्ठको फल प्राप्त हुन्छ। त्यो वैकुण्ठको फल के हो वैकुण्ठको फल वैकुण्ठ फलदायकम भनेको वैकुण्ठको फल भनेको साक्षात भगवान नै होइबक्सन्छ। त भागवत सुनेपछि वैकुण्ठको फल श्री भगवान नारायणलाई प्राप्ति गर्न सकिन्छ भगवान श्री कृष्णलाई प्राप्ति गर्न सकिन्छ। बोल कृष्ण कन्हैया लाल की जय। भक्तवत्सल भगवान की जय। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।